नेपाल नागरिकता विधेयक दुई हजार उनासी प्रतिनिधिसभाबाट पारित भएपछि संसदकै माथिल्लो सदन राष्ट्रिय सभामा अगाडि बढेको छ दुई हजार पचहत्तर सालमा संसदमा पेश भएको विधेयकमा राज्य व्यवस्था तथा सुशासन समितिले नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलालाई वैवाहिक अङ्गीकृत नागरिकता दिन सात वर्षको समयसीमा राख्नुपर्ने प्रतिवेदन दिएको थियो राजेन्द्र महतो नेतृत्वमा मधेसवादी दललाई संसदमा सहभागी गराउँदा पूर्ववर्ती केपी ओली नेतृत्वको सरकारले विघटित संसदको लाभ उपभोग गर्दै नागरिकता अध्यादेश ल्याए पनि त्यसमा वैवाहिक अङ्गीकृतको विषय समावेश थिएन जसका कारण नेकपा एमालेलाई वैवाहिक अङ्गीकृतको मुद्दा नागरिकलाई अधिकार सम्पन्न बनाउन भन्दा पनि राजनीतिक खपतका लागि प्रयोग गर्ने गरेको आरोप लाग्ने गरेको छ एमालेको कस्तो रह्यो भन्दाखेरि चाहिँ हिजो आफू सत्तामा हुँदाखेरि अध्यादेश लिएर आएर पनि त्यो विषय फालिदिने सत्ताभन्दा बाहिर रहँदाखेरि एउटा विषय उठाएको छ अनि त्यसरी सत्ताभित्र रहने बेलामा अध्यादेश मार्फ मार्फत चाहिँ अर्को काम गर्न खोज्याएको छ भनेपछि उहाँहरूको नियत के हो त भन्दाखेरि अध्यादेशमा जे आयो त्यो चाहिँ उहाँहरूको यथार्थ कुरा हो होइन अहिले जे लडिरहनु भएको छ चा, त्यो चाहिँ के हो त भने राजनीतिको कुरा हो उहाँहरूको यसअघिको विधेयकमा नेपालको नागरिकता लिन चाहने विदेशी महिलाले विदेशको नागरिकता त्याग गरेको प्रमाण पेश गर्नुपर्ने उल्लेख भए पनि अहिले सो प्रावधान समावेश गरिएको छैन समितिमा छलफल हुँदा नेकपाकालीन माओवादी नेताहरूले सात वर्षे प्रावधानको पक्षमा संशोधन दर्ता गर्दै मतदान गरेका थिए सत्ता समीकरण परिवर्तन भएसँगै माओवादी केन्द्रको भूमिका बदलियो र पछिल्लो विधेयकमा दुईजना सांसदहरूले संशोधन हाले पनि अभिलेख गराएर फिर्ता गरेका छन् पार्टीको संस्थागत निर्णय एकातिर भए पनि सो पार्टीका नेता नारायण काजी श्रेष्ठले भने विधेयकको प्रक्रिया र अन्तर्वस्तुमा नै विरोध गरेका छन् सरकारले प्रतिवेदन अनुसारको विधेयक फिर्ता लिने फिर्ता लिइसकेपछि अल्पमतको विचार लागू हुने गरी कानुन व्यवस्था गर्न विधेयक प्रस्तुत गर्ने यो चलन हामीले चलायौँ भने लोकतन्त्र अत्यन्तै ते कमजोर हुन्छ संसदीय मान्यता कमजोर हुन्छ त्यसैले यो कोणबाट यो गलत छ मैले भनेको छु अन्तर्वस्तुको हकमा म दुईवटा कुरा भन्छु सात वर्ष वैवाहिक सा अङ्गीकृत नागरिकता महिलालाई दिने जो प्रावधान थियो त्यो हट हटाउनुपर्ने कुनै कारण थिएन जो समितिले पास गरेको छ त्यसमा पनि विचार पुर्याएन भन्ने मेरो ठहर छ बुबाको नामबाट नागरिकता लिन आमाको पहिचान खोज्नु नपर्ने भए पनि आमाको नामबाट नागरिकता लिनुपर्दा बाबुको पहिचान खोज्न बाध्य बनाएर लैङ्गिक असमानतालाई प्रोत्साहन गरेको बताउँदै विधेयकमा विरोध कायम नै छ नेकपा एमालेकी सांसद विमला राई पौड्यालले नेपाली महिलाले विवाह गरेर ल्याएको पुरुषलाई नागरिकता दिने प्रत्याभूत नगरेकोमा विरोध गर्नुभएको गर्नु छ भारत अफगानिस्तान श्रीलङ्कामा वैवाहिक अङ्गीकृत नागरिकता सात वर्षमा पाइन्छ पाकिस्तानमा पाँच वर्ष मालदिप्समा बाह्र वर्ष पर्खिनुपर्छ बाङ्लादेशमा दुई वर्ष नेपालमा आएको भोलिपल्ट किन यस्तो प्रावधान राखियो यो सात वर्ष भनेर प्रतिनिधि सभाले भन्दा भन्दै यो सरकारले किन यसरी बलझपाइ गर्यो के को आधारमा गर्यो के को इन्ट्रेस्टमा गर्यो यो कुरा यहाँ प्रश्न पारिनुपर्छ लैङ्गिक विभेद र पितृसत्ताको बलमी चाहिँ प्रष्ट रूपमा देखिन्छ छोराले बिहा गरेर ल्याएको विदेशी बुहारीले आउने बित्तिकै पाउँछ छोरीले विदेशीसँग प्रेम गर्यो गर्यो भनेदेखि कहिले पनि पाउँदैन प्रावधान छैन नेपाली काङ्ग्रेसका सांसदहरूले संविधानमा नै विवाह गरे लगत्तै प्रक्रिया पुरा गरेर वैवाहिक अङ्गीकृत नागरिकता पाउन सकिने उल्लेख भएकाले संविधान संशोधन नगरी समय हद थप्न नमिल्ने जिकिर गरेका छन् क्यामरामा जयराज थपलियाका साथ विकास पौडेल काठमाडौँ